स्वागत छ दिदी। ए नमस्ते। ओके, अब श्रीनेहा दिदीबाटै जान चाहन्छु। आज 2 वर्षको पुण्यतिथि। बिहान मात्र दिजु र मेरो के त्यो सामानहरू मिलाउँदै गर्दा हामी विश्वासै गरेका छैनौँ है। हामीसँगै हुनुहुन्छ, हामी जहाँ बस्या त्यो एउटा सिट खाली थियो कि यहीँ बस्नुहुन्थ्यो भनेर कुरा गरे होइन। हिजो जस्तो लाग्छ यो काँधमा होइन थामेर हामीले त्यहाँ दागबत्ती दिएको, तर आज 2 वर्ष भइसकेको रहेछ। मान्छेको लाइफ के रहेछ र? तर उहाँको जहाँ होइसिन्छ ईश्वरमा लीन भएर पितृ आशीर्वाद मिलिराखोस् भन्न चाहन्छु। सक्दैनौँ, ऊ दिजु त झनै सक्दिनँ होइन। मलाई विश्वासै छैन आमा यहीँ हुनुहुन्छ। दिजु नेपाली स्नेक आउँदा त्यहाँ आमा बसिराख्नु भएको छ जस्तो लाग्छ अरे क्या दिजुलाई, होइन दिजु? त्यस्तो भन्छिन्छ क्या दिजुले। आज 2 वर्ष भयो मेरो उहाँको पुण्यतिथि आज, तर मलाई विश्वासै लाग्दैन कि 2 वर्ष यति चाँडै गयो होइन। अस्ति जस्तै हिजो अस्ति जस्तै लाग्छ मलाई। जे भयो भइहाल्यो होइन। अब यसो किसिम ज्यादा इमोसनल यताउता त अब हुनु मिल्दैन होइन। अब आफ्नो जिन्दगी पनि हेर्नु पर्यो होइन। अब बहिनी छ होइन, तर वाट एभर इट इज हिजोको जस्तै लाग्छ कि मलाई। आज मात्रै नेहा बहिनीसँग कुरा गरेर आएको थियो। अब विश्वासै गर्नु सक्दिनँ कि 2 वर्ष बितिसक्यो। त्यहाँ संस्थामा आएको बेला त यस्तै लाग्छ कि जहिले पनि मेरो उहाँ त्यही राज भइरहेछ पनि त्यस्तै लाग्छ। पिङ्कीलाई थाहा छ यहाँ आज के गर्नुभयो हजुरहरूले? मम्मीको मुवाको पूजा, बिर्स्यो। मम्मीको पूजा है हो। के गर्नुभयो दुईजना दिदी बहिनीले आज यहाँ? पूजा गर्नु भएको श्राद्धे याद छ है? याद छ। अब हुन त हामीले भिडियो हेरेका थियौँ, अन्तिम पटक पनि उहाँहरू दुईजनाले नै सायद दिजुले नै दागबत्ती दिनु भयो। दिजु दुईजनाले नै दिसेको हो। हामीले चाहिँ देख्दाखेरि श्रीनेहा होइन दिजुलाई पिङ्कीलाई सबैले चिन्नु भएको भएर, तर दिजुको आफ्नो आफन्तहरू टन्न आइसकेको थियो त्यतिखेर साइडमा बसिराख्नु भएको थियो। देख्दा चाहिँ बिचरा लास्टमा पो हुँदो रहेछ र भने, तर उहाँको यति पवित्र आत्मा हो कि उहाँको मलामी धेरै थिए है दिजु? मलामी धेरै हुनुहुन्थ्यो। हामी नै थियौँ 10-20 जना त हामी भाव विभोर भएर। मलाई त विश्वासै गर्न सकेको थिएन के हिजो नै म केटा भएर होइन उहाँ केटी भएर नाचेको होइन, भोलिपल्ट उहाँ हुनुहुन्न यो संसारमा भन्दा मलाई त एकदमै गाह्रो भएको थियो। मैले त्यो काँध दिँदासम्म म होसमा थिइनँ के। अनि मलाई कसले हो त्यो काँध दिइरहेको सानो भिडियो पठाएको के मुवा गइसेछ है भनेर, त्यो पनि केही याद थिएन के। अनि दिजुले चाहिँ आफ्नो ठुलमम्मीलाई मामालाई होइन खबर गर्छ्यो। उहाँहरूको फ्यामिली आउनु भएको थियो, पालै पालो आएर जानुभएको थियो। तर सबैले देख्दा त दिजुलाई चिनेको पात्र भयो, पिङ्की चिनेको पात्र भयो, अनि श्रीनेहा है भनेर चिनेको पात्र भइस्या भएर चाहिँ कोही हुनुहुन्थेन, 3 जना मात्रै भन्ने थियो, तर हुनुहुन्थ्यो। उहाँ एकदमै यति पवित्र देवीको आत्मा हो कि म त थ्याङ्क यू भन्छु अहिले पनि। किनभने हामी चाहिँ जिउँदो मान्छेदेखि डराउँदैनौँ, तर त्यो नबोल्ने भइसकेपछि यो संसार छोडेर त्यसलाई चाहिँ निर्जीव भएपछि हामी त्यो निर्जीव सबमा चाहिँ डराउँछौँ कि। अनि त्यहीँ पनि एउटा बाहना गरेर हस्पिटल गएर आफ्नो देह त्याग नगर्नु भए बच्चाहरू हनिमुवा भनेर तर्सिन्थ्यो होला होइन। त्यहाँ आत्मा आयो मलाई तर्सायो भन्ने हुन्थ्यो होला। मनोरोगी धेरै हुनुहुन्छ मसँग, सबै बन्दोबस्त गरेर होइन त्यहाँ गएर बिसाएन त कसैले देखेन नि त मुहालाई। अहिले पनि किस खान्छ है दिजु फोटोमा मुहा भनेर किस खान्छ के हो। त्यो वातावरण यति पवित्र देवीको आत्मा हो कि सबै कुरा बन्दोबस्त गरेर। अनि आज दिजु र मेरो कुरा भयो, हामीलाई फ्यामिली बनाएर गइसक्यो एकअर्काको सपोर्ट होइन। अब दिजुलाई केही भयो भने दिजु आई एम विथ यु है भने। अनि अझै आज भनेको थियौँ हजुर एक्लै होइसिन, बिन्दा बन्छ अन्ता बन्छ हामी सबै छौँ, केही पर्यो भने त हजुरले ट्र्याकल गर्न नसकेका ठाउँमा हामी छौँ है, वी आर अलवेज विथ यु भनेर भन्यौँ। हो हजुरहरू होइसिन्छ भनेर भन्छ कि। त्यो कारणले हनिमुवाको आत्मा सधैँ शान्त होस्, जसरी हामीलाई गाह्रो नपारी यो संसार छोड्छा छ होइन। अझै कतिजना हाम्रो स्टाफ त त्यस्तो मृत्यु होस् मेरो भनेर रहर गर्नुहुन्छ कि, त्यस्तो सजिलरी स्वर्गवास भइसक्यो होइन। ईश्वरले सधैँ उहाँको आत्मालाई
शान्ति दिसोस् यति भन्न चाहन्छु। आज कसरी सम्झिनुहुन्छ उहाँको पुण्यतिथि? तपाईँहरू दुईजना दिदीबहिनी हुनुहुन्छ, पुष्पा पनि हुनुहुन्छ, पुष्पासँग नि म एकछिनमा जोडिन्छु। आज केही छ मम्मीलाई मनैदेखि भन्नुपर्ने? अब 2 वर्षको पुण्यतिथि, अब श्राद्ध त सब प्लानिङ सब मैले नै गर्ने हो, सबै मिलाउनु, सब योजना सब मैले गर्ने हो। तर अब अलि नराम्रो त अलि लाग्छ नि त, अब लाएर पनि के गर्नु, वी हेभ टु गो विथ द लाइफ अल्सो होइन। अनि तर आई रिमेम्बर म किसी को सम्झिराख्छु म। मलाई हजुरले सेयर गरिसकेको थियो नि मम्मी कति धर्मात्मा एकचोटि भनिदिनुहोस् न। सम्झिराख्छु। अनि यसरी किसिमको त नि कस्तो राम्रोसँग त नि जानलाई चाहिँ नि मलाई कस्तो लाग्छ भने मेरो मुवा चाहिँ नि एकदम धर्मात्मा कि मैले त्यो दुर्गा पाठ चाहिँ नि हमेसा पढिराख्ने। पुण्यको व्रत चाहिँ नि 20 वर्ष लिइबक्स्यो। जुन जी चाडबाडमा पनि जुन पूजाले मन्दिर गइसिले होइन, त्यस कारण मलाई एकदम धर्म अधिकारी त्यस्तो लाग्थ्यो जहिले पनि होइन। अनि आखिरमा वाट एभर इट इज सी पास्ट सो नाइसली, एकदम शुभ लाभै गरेर राम्रोसँग स्वर्ग भयो। अब बुवाको पनि तपाईँहरू दुईजना स्नेह काठबाटै होइन, त्यो बेला यो संस्था थिएन। अहिले चाहिँ त्योभन्दा 4 वर्ष अगाडि हो नि त। दिजुलाई चाहिँ उ त्यो हनुमानले खाओस् जस्तो लाग्थ्यो। त्यो बेला चाहिँ त्यो नेपाली फिल्मको इन्स्टिट्युटहरू वसुन्धरा थियो। वसुन्धरा भुसाल मुवालाई थ्याङ्क यू भन्नुपर्छ त्यसमा चाहिँ। अनि सरिता दिजुलाई होइन, सरिता लामिछाने दिजु जसले चाहिँ फर्स्ट थाहा पाइसकेको। अनि मैले उसलाई राम्रोसँग सम्झाइदिएको छ होइन। अब वाट एभर इट इज, अब तिम्रो आमा बाउ सबै मै हुँ होइन, म त आइरहेको छु तिमीलाई हेर्नलाई होइन। अनि तिमी संस्थामा बसिरहेछ, संस्था हाम्रो घर जस्तो भइसक्यो होइन। वान डे दिजुले चाहिँ मलाई यस्तो इमोसनल कुरा गर्छ कि थाहा छ बहिनी भन्छ। दिजुले कहिले नेहा भन्छन् मलाई बहिनी भनेर सम्बोधन गर्छ। थाहा छ बहिनी भन्छ, जहिले बोल्ड मान्छे होइन। अनि ए बहिनी ए बहिनी ए बहिनी गरेर होइन। त्यो दिन चाहिँ उहाँले तिम्रो काखमा हामीलाई छोडेर जानलाई हामी भेट्या रहेछ। म त सन गाह्रो भएर दिजु चाहाइछु है भनेर भागेको कि बरु मलाई दिजुले गाली गरोस् होइन। मलाई चाहिँ दिजुसँग एकदम मैत्री भाव छ कि। अनि त्यो कारणले उहाँले तिम्रीसँग मैत्री भाव हुनलाई, तिमी हामी साथ हुनलाई हाम्रो मुवालाई यहाँ ल्याएको रहेछ है भन्छ कि। अनि आई फिल सो क्राइङ। मलाई त कस्तो आँसु आउला जस्तो भयो होइन। दिजु चाहाइछु है भनेर गएँ कि बरु ए बहिनी यो गर, ए बहिनी यो गर। त्यो मलाई कस्तो मजा लाग्छ कि होइन। बरु यो गर त एकदम बोल्ड तरिकाले भन्छन् नि। त्यो देखिरहेको मान्छे त्यो दिन इमोसनल भइसक्यो नि दिजु। म भागेको थिएँ कि मलाई कस्तो रुन मन लाग्यो होइन। अनि यस्तो मैत्री भाव भइसक्यो कि हाम्रो ईश्वरले अझै धेरै हामीमा माया जोडुन्। अझै पुष्पा आज हेर्नु है, यो सेवामा सबैभन्दा होइन दुःख रोटी पकाएर ल्याएको उसले, तरकारी पकाएको। अनि पिङ्की त बेबी जस्तो छ नि त, कतै हराउला ऊ केयरिङमा आइरहेछ क्या। हो यस्तो मैत्री भाव दिनु भएको छ होइन। भगवानले जोड दिनु। अनि अस्ति पनि कुरा भयो, हामी कुनै जन्मको चाहिँ फ्यामिली नै थियौँ होइन, त्यो भन्छिन्छ कि दिदीले। अनि यस्तो मैत्री भाव छ। अनि हनीमुवालाई थ्याङ्क यू कि मलाई लस्टेड डटर भन्छिन्थ्यो कि। अनि मैले त्यो लस्टेड डटर भएको कर्तव्य निभाउन पाएको छु। फेरि यो मौका चाहिँ मलाई दिजुले पनि दिस्या छ है। त्यसको लागि चाहिँ म दिजुलाई नि थ्याङ्क यू भन्छु। अनि दिजुको हरेक पलमा यति लामो आयु होस्, दिदी बहिनीलाई सँगै स्वस्थ भएर सधैँ देख्न पाऊँ भन्ने चाहिँ मेरो कामना छ। अनि दिजुले काम गर्छोस् नगर्छोस् मलाई मतलब छैन। सी इज माई अलवेज एल्डर होइन, सिस्टर, मेरो अन सिस्टर जस्तो भइसक्यो। अझै मम्मी कहाँ जानु भएन भने मम्मीले किन नआएको महारानी भन्छिन्छ अझै होइन। अस्ति मात्रै थर्सडेमा मुवाका म गएको साईबाबा आश्रम। त्यहाँ जाने एकदमै रमाइलो लाग्छ। कस्तो सुख शान्ति आउँछ, कस्तो राम्रो आनन्द आउने ठाउँ। अब हामी पुष्पासँग थोरै जोडिन्छौँ। म यहाँ आउँदा र यो मनाउँदा
के छ अहिले तपाईँको अब यति धेरै प्रगति भएको छ नेपाली स्नेक आफमा बसेकन प्रगतिका कामहरू पनि अलिकति सुनाउँ न दर्शकहरूलाई। अब भन्दा त त्यही उड्ने काम चाहिँ अहिले सुरु गरिरहेको छु कति बनाइदिरहेको छु कति बेची पनि रहेको छु होइन हजुर अस्ति कतिको बेच्यौ भन्देऊ न। 6500 जति माई गड प्रगति अहिले भइरहेको छ है। अब त्यस्तो भयो आमाले लामा उठेले स्वर्गमा बास होस् भन्नु। स्वर्गम हो। याद छ है मम्मीको धेरै कुराहरू याद छ। मिस गर्छौले बेला बेलामा रुन्छ रुन हुँदैन है। मैले त्यसैले सम्झाउँछु म नि। संस्थामा मेरो आउने जाने त्यहाँ मैले अलि बढाइदिएको छ कि उसको लागि। पहिला एक हप्ताको एकचोटि जान्थ्यो होइन, अब 2-3 चोटि गइरहन्छु दिनको होइन होइन हप्ताको। अझ मैले त डिनर गर्न आइसक्यो दिजु भन्छु होइन अब पूजा त पाठ नि। बान्नै परिसक्यो, एक किसिमको आफ्नो घर जस्तै हो। अब नेपाली स्नेक आँख बन्यो भने चाहिँ दिजुको लागि त्यहाँ कोठा छुट्टै बन्छ, बाहिर बस्नु पर्दैन है दिजु भनिसकेँ मैले। दिदी बहिनीमा कुराकानी अहिले के सेयर हुन्छ दुईजना बिच? अब यहाँ हामी दुईजनाको के भन्नुहुन्छ उहाँले तपाईँलाई गुनासो कहिले काहीँ गर्नुहुन्छ? छैन के यस्तो के भन्दैन छैन। मलाई भन्छ अब त्यही अब तिमी आइराख मलाई हेर्नलाई, म यहाँ संस्थामा म राम्रो छ बस्छु म हो। आमा एकदम राम्रो छ, आमा भने नेहा बहिनी आमाले एकदम राम्रो हेर्छिन्छ। अनि मैले हो बस्नु नि त बहिनी अनि छुट्ने बेलामा किस अनि हग गर्छिन्छ के सो स्विटली होइन। अनि यसपालि भाइटिका चाहिँ कहिले गर्छिन्न रहेछ भन्छ त दिजु? होइन भाइटिकामा उसलाई बहिनीले भन्यो, आफ्नै बहिनीले पनि लाउँछ आजकल, अनि लगाइदिनु टिका। भाइ पूजा गरेको उसलाई दिदीलाई दक्षिणा दिनुभयो? दियो कुर्ता कुर्ता दिएर चाहिँ साट्न पाएको छैन होइन, रङ मन नपरेर। हो संसारमा अब बहिनी परिवारमा होइन बहिनी हो, माया एकदम माया धेरै छ है हो बहिनीको। एकदम माया छ। अब म सोचिरहेको छु कि अब होइन यताउता अलि होइन यसो काम साम यता के व्यवसाय यता के भयो भने यसो अलिक काम गर्नु जाउँ सोचिरहेको छु। यो खुसीको कुरा चाहिँ छिट्टै सुन्नुहुन्छ है हजुरहरूले, किनभने एउटा होइन स्टल तयार भइरहेछ दिजुको लागि पूजाकै जाने बेला हेरेर गएको। ए हो कस्तो लाग्यो? राम्रो छ पसल थाप्दै होइसिन्छ है दिजुले, पूजाको सामान होइन यसो कुर्ता सुरुवालहरू प्रेम टाइममा गर्दै होइसिन्छ। त्यतिखेर चाहिँ सबैले साथ दिनु होला दिजुलाई है, किनभने म अहिलेसम्मको जीवनमा चाहिँ आफै उभिएर आफै कमाएर म होइन इन्डिपेन्डेन्ट हुन चाहन्छु भन्दै होइसिन्छ। सबैले साथ दिनु होला यति चाहिँ मेरो उ छ। अब होइन के त गर्नु पर्यो नि त म सोचिरहेको थिएँ होइन। अब दिनदिनै बहिनीलाई त भेटिन्छ होइन, अब त बाहिर जाने कति त्यतिकै घुमेर बस्नु, यताउता अलि होइन 2-4 यसो कमाइ भए त अलि राम्रो हुन्थ्यो मेरो विचारमा। कोही आफन्तहरूले तपाईँहरूलाई अहिले फोन गर्नुहुन्छ कि फोन गर्नुहुन्न कस्तो छ? गरिबक्सिन्छ मेरो आन्टी दाई भाउजू सबै होइबक्सिन्छ। भेट हुन्छ कहिले? हुन्छ दिजु सबैसँग भेटघाट पनि छ अनि मेरो मामा होइबक्छ सबै होइबक्सिन्छ। अनि सबसे धेरै थ्याङ्क यू र माया चाहिँ उहाँले करुणा मुवालाई गर्छिन्छ है, सम्झिसिन्छ, सी इज सो काइन्ड भन्छिन्छ। अब बुवालाई लिएर धेरैजना एकदमै धेरै सहानुभूति देखाउनुहुन्थ्यो, सँगसँगै आमा पनि त्यस्तै हुनुहुन्थ्यो। अब हिजोको त्यो खालको एउटा लग्जरियस लाइफ र अब अहिले तपाईँहरूको अहिले राम्रो छ। सो जिन्दगी के रहेछ जस्तो लाग्छ दिदी तपाईँलाई? अब यत्रो धेरै भोग्नु भएको छ, एउटा त्यो खालको लग्जरियस लाइफ बिताएर आज नर्मल लाइफ तपाईँहरू जिराख्नु भएको छ। होइन मलाई अब लाग्छ जिन्दगी भने अलिक सङ्घर्ष हो। अब मेरो विचारमा लडेपछि त लडेको हुनु भएन, उठ्न सक्नु पर्यो होइन, त्यो नै ठुलो कुरा हो। अनि त्यही त म उठिरहेको छु, लडे पनि उठिरहेको छु म।
कुनै बेला एक्लोपन हुन्छ कि हुँदैन दिजु जस्तो कुनै ए हुँदैन हुँदैन अहिले हुँदैन, छैन हुँदैन, होइन हुँदैन। अहिले मेरो बहिनीको मेरो लागि मेरो होइन मेरो घरमा पनि एउटा अर्को फ्यामिली मेम्बर छ हजुर मेरो कुकुर छ सेरु अब मलाई त्यस्तो डिप्रेसन यताउता हुँदै हुँदैन किन अब त्यसको लागि अलि समय नै छैन अब बिहान उठे त्यो कुकुरले सुत्दै दिँदैन यसो यसो गरेर उठाउँछ बाहिर लगेर डुलाउनु पर्छ फेरि त्यसपछि आए डिसिप्लिन हो खाना पकाइदिनु पर्यो उसलाई होइन मासु भात अरू सेवा अरू के खाने पसलमा गएर दौड्यो कलेजो मासु ल्याए खुवायो फेरि दिउँसो छ नि लिएर गयो उसलाई मन सबै त्यतातिर गइरहेछ कि वेस्ट द टाइम फर डिप्रेसन अनि अर्को एउटा कुरा होइन नेपाली स्नेही काखमा मासु खाइराख्नु भएको छ भने ए मेरो भोटुलाई चाहियो है मेरो भोटु भोकै छ भन्छ कि। अनि एकचोटि चाहिँ कुकुरलाई टोकेछ भा कत्रो रगत आएको मैले बेसार मिलाएर लगाइदिएँ होइन दिदीले सो स्विट के होइन फ्यामिलीमा पहिलेदेखि डग चाहिँ एकदम धेरै एकदम होइन मेरो फ्यामिलीमा मात्रै होइन मेरो ठुलबादेखि मेरो हजुरमा बुवाको साइडको ग्रान्ड पेरेन्ट्स सबैसँग एकदम सबै डग लभर्स हो मेरो ठुलबाको त दामी दामी कुकुर त 7 जना कुकुर पालिबक्सेको थियो जर्मन शेपर्ड ल्याब्रेडोर ड्याक्सन यो यो ल्याब्रेडोर यो जापानिज स्पिट्स यो सबै थियो 7-7वटा थियो ग्रान्ड पेरेन्ट्सका 3टा थियो ब्लू ट्यान जुली दुईटा जर्मन शेपर्ड छ सब अब त्यस्तो खालको फ्यामिली है के चिजहरू याद छ आज अलिअलि सरसर्ती यो अलिकति जाउँ न विगतमा के चिजहरू याद छ लग्जरियस लाइफहरू धेरै पनि भयो तपाईहरु यसरी मिडियामा नआउनु भएको हैन अब हाम्रो जाउँ न 30 वर्ष अगाडिको लाइफ कस्तो त्यो बेला त बुवाले हामीलाई चाहिँ नि पुरा फ्यामिलीहरुलाई चाहिँ नि रेस्टुरेन्ट लगिबक्सिन्थ्यो हैन न्यू इयरमा हामी जान्थ्यो न्यू इयर क्रिसमसमा जहिले पनि या त बाहिर या त घरमा क्रिसमस दिन आउँथ्यो चिकन रोस्ट चिकन यताउता बेक बिन्स हुन्छ त्यस्तो अनि त्यो बेला त अब बाहिर जाने बेला रेस्टुरेन्टमा हामी त पुज्यो चढ्थ्यो यो जुन अहिले यो मारुति ल्याएको यो पछिबाट आएको पुज्यो चढेर जान्थ्यो हामी त्यो पनि पुरानो जमानाको यत्रो लामो गाडी थियो पुज्यो एकदमै लग्जरियस थियो है लाइफ थियो सबैजना एकदमै रिच त्यति बेला अरु के याद छ घरमा कस्तो खालको इन्भाइरोमेन्ट थियो त्यति बेला घर राम्रै थियो अब एउटा खाना बनाउने एउटा कुक आउँथ्यो एउटा साफ सफाई गर्ने कुचो लाउने लुगा धुने एउटा अर्को हिन्दीमा छुट्टा बाई भन्छ ऊ आउँथ्यो अनि एउटा माली राखेको थियो बगैँचाहरू हेर्नलाई 3 जना त काम गर्ने मान्छे थियो जन्मिदा सुनको चम्चाले भात खुवाई गरेको मान्छे हो नि त उहाँको बुवा त होइन एकजनाले भन्नुभएको थियो कि जन्मिदा सुनको उहाँहरूले पनि हो रे है फेरि एकजनाले मेरो होइन मेरो त जब म जन्मेको मेरो त सिल्भर स्पुनै छ सिल्भर स्पुनले मलाई चाहिँ नि भात खुवाइदिएको अहिलेसम्म छ त्यो सिल्भर स्पुन कसको नातिनी रे त्यो पनि अलिकति रिमेम्बर गरौँ न दर्शक यो बुवापट्टि चाहिँ नि म भीमशमशेर महाराजको नातिनी उहाँपट्टि होइन पद्मशमशेर महाराजको पनातिनी उहाँपट्टि चाहिँ जुशमशेर महाराजको पनातिनी सिद्धशमशेर र पद्मशमशेरको हजुर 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 एउटा इतिहास बोकेको छ नि त हजुर हजुर ठिकै छ जिन्दगी यस्तै हो अब अहिले जे छ एकदमै बेस्ट भएको छ नेपाली स्नेहिका आइसके पश्चात तपाईहरु दुईजना दिदीबहिनी अहिले यो खालको आत्मीयतामा बाँधिराख्नु भएको छ लग्जरियस लाइफ नभए पनि एकदमै वाउ लाइफ तपाईहरुले अहिले बाँचिराख्नु भएको छ त्यही नै राम्रो कुरा हो र केही छ पिङ्की हजुर हेर्छु नि म त राम्ररी हेर्छु नि पिङ्कीलाई मलाई वार्निङ दिइरहेको छ कि मलाई राम्ररी हेर हुन्छ एक दिन चाहिँ ऊ एकदम स्याड थियो होइन अनि किन स्याड भने मम्मीको याद आयो अनि मैले दिदीलाई फोन आज आइस ल भेट्न पिङ्कीलाई भनेर भने कि हामी छौँ र मम्मीले छोडेर जानु भएको छैन यो हावामा होइन
यो स्पर्शहरूमा चाहिँ आमा हामीसँग सधैँ हुनुहुन्छ है। म त लस्टेड डटर हो नि त जे त्यही भयो मेरो मुवा स्वर्ग भएपछि अनि मैले चाहिँ नि यो उसलाई हेर्न मैले चाहिँ नि हप्ताको 3 चोटि बढाइदियो मैले म 3 चोटि बिकज सी वाज स्याड मुवा सम्झिने के उसले किनभने दिजुले भन्छ अनुसार चाहिँ जन्मेकोदेखि मुवा चाहिँ गइसक्यो नि त्यो लाइफ एक दिन पनि नछोडेको हो क्या पिङ्कीले मुवालाई, त्यही भएर एकदम निष्कर्षिन्छ। अनि मम्मीको बेस्ट पनि अनि मुवाको बेस्ट मान्छे पनि पिङ्की हो अरे। कान्छी छोरी हो मुवाको फेभरेट है पिङ्की? दुईजना छोरीहरूलाई एकदमै माया गर्नु। ओ दुईजना छोरी बराबर हो तर कान्छी भनेपछि कान्छी नै हुन्छ के एकदमै हो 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 दिदीको माया लाग्छ नि है? लाग्छ। को वा दिदी? नाम के हो दिदीको? अनि बुवाको कुरा गरौँ भने बुवाको खास गरी म छोरी होइन बुवाको छोरा जस्तो थियो म स्ट्रङ बोल्ड छोरा छोरा जस्तै बेबी हैन? बेबी हो। बेबी भन्छ उसले, बेबी आएन भन्छ। बेबी हो बेबी पेट नेम हो मेरो बेबी हो। माया लाग्छ बेबीको? लाग्छ धेरै लाग्छ। धेरै लाग्छ। वाउ हजुरलाई त कति चिजहरू याद थियो है बाबाको मम्मीको। बाबाले कुन कुन फिल्म खेल्नु भयो अरे? अनि बिर्स्यो। अनि सेतो बाघ क्लासिक हो। ओके एउटा गीत गाउनु पिङ्कीले एउटा गीत गाउनुहुन्थ्यो नि याद छ अहिले? के रे सुनौ अलिकति। मोहनी त पुष्पाले सिकाइरहेछ। याद छ? ल गाइदिउँ थोरै अलिकति। ट्युन त याद छ उसलाई। उसले धेरै गाछ कि दिजु आज गाइसेन हजुर। सुन्नु न प्लिज प्लिज प्लिज। जति आउँछ के जति आउँछ ल यो यस्तो मिठो स्वर छ बुवाको सम्झनामा मम्मीको सम्झनामा एउटा गाई। मोहिनी लाग्छ है गाउँलेको बोलीले डाँडा छाडाको गीतले। मेरो दिजुले नि गीत गाइसक्नु रहेछ। ल भयो स्टप सक्यो। दुनिया आफ्नै दुनिया छ हैन? ओके तपाईहरु दुईजनाको दिदी बहिनीको माया र सँगै अब श्रीनेहा दिदीले त सधैँभरि संरक्षण गरिराख्नु भएको छ। सधैँ रहिराखोस् तपाईहरु दुईजनाको माया चाहिँ। ए हुन्छ थ्यांक यू। केही छ आज सन्देश केही दिन चाहनुहुन्छ दर्शकहरुलाई, आफ्नो फ्यामिली मेम्बरहरुलाई, कसैलाई? हैन ठीक छ सबै राम्रै छ सबै राम्रो ठीक छ सबै आज मेरो मुवाको 2 वर्षको पुण्यतिथिमा मेरो मुवाको किसिमको आत्मा शान्त होस् होइन वैकुण्ठ बास पाओस् राम्रै होस् अर्को जन्म राम्रो होस् मेरो बुवाको हो नयाँ जन्म राम्रो होस् त्यही हो। वाउ ल हस् थ्यांक यू सो मच। आफन्तलाई केही छ भन्नुपर्ने अब जसले तपाईहरुलाई बेला बेलामा फोन गर्नुहुन्छ उहाँहरुलाई पनि आज सम्झिउँ। अब उहाँहरुको त लाइफ अझै पनि राम्रै छ। हजुर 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 सबै होइन मेरो आन्टी दाइ भाउजू सब मामा माइजू जति भइ बक्सिन्छ सबै खुसी रहोस् राम्रो दीर्घायु लामो आयु जिन्दगी होस्। I wish them good health, long life, and may they be happy. Thank you. ओके ल त्यसो अन्तिममा पुष्पाको पनि प्रतिनिधि गर्दै के भन्नुहुन्छ? मेरो छोरी पुष्पा पिङ्की होस् होइन अझै घरमा धेरै छोरीहरू छन् जसले चाहिँ यति धेरै उन्नति गरेका छन् पब्लिकलाई थाहा छैन होइन। सबै छोरीहरूलाई यसै प्रगति गरेको होइन। यो प्रगति श्रीनेहाले हाउबुजी गरे पनि होइन ठुलो काम केही गरे होइन। समाजको साथ छ समाजको आशीर्वाद छ। प्रत्येक व्यक्तिले हामीलाई त एकजनाले त सुत्या बेलामा पनि सम्झेर नानी तिमीलाई आशीर्वाद लागोस् है भनेर मैले प्रे गर्छु भन्नुभएको छ। प्रत्येक त्यो व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद जसले चाहिँ मेरो छोराछोरीलाई आज यो समाजमा उभिन लायक बनाउनु भएको छ। म आमा भएको छु भने यो समाज बाउ भएको छ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आज विशेष हनी उहाँको पुण्यतिथि दोस्रो पुण्यतिथि हुँदा उहाँको आत्मा स्वर्गभन्दा पनि माथि ईश्वरमा लीन भएर
पवित्र पितृ भएर सधैँ पितृ आशीर्वाद होस् र त्यो पितृ आशीर्वादले पिङ्कीलाई दिजुलाई र पिङ्की र दिजुको मात्र हनिमुवा होइन है, अहिलेलाई चाहिँ नेपाली स्नेकाकै हनिमुवा भइसकेबाट सम्पूर्णलाई पितृ आशीर्वाद मिलोस् र पितृ आशीर्वादले मैले मेरो दिजुलाई सधैँ स्वस्थ देख्न पाऊँ, पिङ्कीलाई अझै स्वस्थ देख्न पाऊँ, खुसी देख्न पाऊँ। धनको सुख त मिल्ला नमिल्ला, भोलि दिजुसँग धेरै पैसा होला, मनको सुख सधैँ होस् भनेर प्रे गर्छु र सबै है बिन्ता बहिनी, अन्ता बहिनी, अनुजी, रमिला पोखरेल सम्पूर्णलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। ल हामीसँग पिङ्की अनि नन्दनी दिजु, नेहा सबैजना हुनुहुन्छ। हनिमुवाको चाहिँ आज 2 वर्षको पुण्यतिथिमा हामी चाहिँ उहाँको चिर शान्तिको कामना गर्नलाई पशुपति परिसरमा छौँ। उहाँको पूजा पितृकार्य गर्नलाई चाहिँ हामी यहाँ जमघट भइसकेका छौँ। श्री नेहा हुनुहुन्छ, त्यस्तै गरी हाम्रो पुष्पा अनि पिङ्की पनि हुनुहुन्छ र नन्दनी दिजु पनि होइसिन्छ। गरिरहेका छौँ। मैले भने बहिनी म जगतपति अमुक दिवाकर कृष्णे नदरसा वर्तमानो निवेश रथो देवो जाति भुवानी पश्यन्। सूर्यलाई हात देखाउने ओम यही सूर्य सहस्राम सूर्य अमुकम दिवाकर हम वरिपरि नमस्कार गर्ने। पितृदेवानां धूपोऽयं प्रतिदिनता हम अलि फोटो अगाडि राख्ने होइन धुप। ओम श्री सप्ते लक्ष्मी सपत्न्या बहुरात्रे पार्थेन चित्राणि रूपपुष्पव्याप्ति। ओम नमो ब्रह्मदेवाय ब्रह्महिताय दत्त अपसवे कृता पितृदिनाता मूलाहादिकां विप्रते दत्ता तचिराभिमुखो भूता उदङ्गमुखस्य पितृब्राह्मणस्य वामजानु सुरानयस्तिनात्रित्वा हरि ओं तत्सतो विष्णु पुरो उच्चारण संकल्प तद्य वच्य गोत्रो उत्पन्न। फोटो राख्यो